नमस्ते, म विजय थापा। आज हामी जुन सुटिङको क्रममा जाँदैछौँ, आज बाटोमा एकदम चिसो छ, हामी एकछिन यहाँ रोकिएका छौँ होइन। सबै मेरो टिमहरू, क्यामराम्यान हरिशदेखि लिएर मेरो जो को डिरेक्टर हुनुहुन्छ अच्युत बस्नेत, नायिका ऋचा थापादेखि लिएर सम्पूर्ण मेरो टिमहरू, काका होइन, सम्पूर्ण टिमहरू एकदमै अर्को इन्सपायर पनि छन् त्यहाँनिर सबै होइन। त्यही कारणले गर्दाखेरि आज एकदमै राम्रो भइरहेको छ, दृश्यहरू एकदम राम्रो लागिरहेको छ, एकदम मजा आइरहेको छ। जुन हामी गुल्मीमा सुटिङको क्रम, छायाङ्कनको क्रममा जाँदैछौँ, तिजको गीत, होप तपाईँहरूलाई मनपर्छ होला। हामी एकदम दुःख गरेर यहाँसम्म गएको छौँ, जाडो पानी केही नभनिकन यहाँसम्म पुगेको छौँ। अब चाँडो नै तपाईँहरूको बजारमा आउँदैछन् सो तिजको गीत गुल्मीबाट, जो शिवदर्शन डिजिटलबाट चाँडो नै तपाईँहरूको युट्युबमा आउँदैछ। सो किप वाचिङ, थ्याङ्क यू सो मच। बाटो नआउने गरेर हान्न, यहाँ राख्नु मिल्छ नि त आर्टिस्ट, कहिले चाहिँ पाएर एकसट्ठी उन्साठी नम्बरको गाडीमा हामी जुन गइरहेको छौँ अहिले, गुरु पनि एकदम राम्रो हुनुहुन्छ। गुरु आउनु, गाडी अगाडि बढाउनु न, बसौँ भित्र बसौँ, आउनु त भित्र बस्नु। Thank you.
रहर त लाग्छ नाच नर गाउन सबैलाई कम्बर तोले थर्काउने मादलको ताल छ दुई फनको घुमे सास पर्न थाल्छ म्युजिक तोले थर्काउने मादलको ताल छ दुई फनको घुमे सास पर्न थाल्छ बारुली कम्मर मरक्कै भाँच्न ढङ्ग भए पो रङ्ग हुन्छ नाच्न फेरि भदौरे गाबा होइन र बाबा ढङ्ग भए पो गाउनु भा तपाईँ फेरि भाउ भाइ भाउ ठिक छ अर्को हो यसपालि यसपालि हारिहाल्यो केही छैन अर्कोपल्ट जित्ला भन्नु न कुरा गर्नु उता बहिनीलाई हेरेर समात्यो बिस्तारै त आयो अगाडि हल्का पढ्यो है नहाँस्नु